वैशाख 15 गतेसम्मको लागि लकडाउनको लागि हिजो नै निर्णय भएको अनुसारले अब यो निजी क्षेत्रले दुईटा पाटोबाट हेर्नुपर्ने हो। अहिले त के भन्छ पुरा विश्व नै एउटा यस्तो चाहिँ समस्यामा परेको छ, यो कुनै नेपालको लागि मात्रै होइन कि यो सबै विश्वको लागि नै एउटा समस्याको विषय भएको हुनाले यसलाई चाहिँ हामीले दुईटा पाटोबाट हेर्नुपर्ने हो। एउटा त आम जनतालाई वा गरिबी रेखा मुनिका तलका मान्छे भाइ बहिनीहरूलाई हामीले चाहिँ कसरी चाहिँ खाद्यान्नहरू पुर्याउने र त्यसपछिका चाहिँ अब यो अब जिउ भएपछि त त्यसपछिका चाहिँ इकोनोमीका कुराहरू हामी गर्दै गर्छौँ। हाम्रो भनाइ यसमा नेपाल उद्योग परिसङ्घको के रहेछ भने सबभन्दा पहिला त कोही पनि भुको नसुतौँ, त्यो त्यसको व्यवस्था हामी कसरी गर्नुपर्छ त्यतातिर हामीले बढी फोकस गर्नुपर्छ। भनाइको मतलब के आपूर्ति व्यवस्थालाई कसरी सहज गर्न सकिन्छ त्यतातिर हामीले ध्यान दिनुपर्ने हो। र साथसाथै हामीले सीएसआरमा पनि के गर्न सकिन्छ, कस्ता कुरा निजी क्षेत्रले गर्न सकिन्छ त्यसमा चाहिँ भरबक्सो आफ्नो चाहिँ भ्याएसम्मको हिसाबले हामीले चाहिँ त्यो सहयोगहरू गर्नुपर्छ। जस्तो आज म नेपाल उद्योग परिसङ्घको परिप्रेक्ष्यमा के भन्न चाहेको छ भने हामीहरूले करिब 11-12 किलोको खाद्यान्नका प्याकेटहरू बनाएर जसमा 5 किलो चावल, 1 किलो दाल, तेल र नुन र मसालाहरू र खाद्यान्न जस्तो आलु र कुनै ठाउँमा चिउराहरू हामीले चाहिँ हाम्रा साथै प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरूलाई पनि हामीले चाहिँ 1,000 प्याकेट चाहिँ हस्तान्तरण गरेका छौँ र यता काठमाडौँमा पनि हामीले 4,000 प्याकेट चाहिँ यस्ता वस्तुहरू हामीले चाहिँ हाम्रा महानगरपालिका ललितपुर महानगरपालिका, भक्तपुर र यता हाम्रो काठमाडौँ महानगरपालिकाका हामीले चाहिँ उनीहरूलाई हामीले डिस्ट्रिब्युट गरेका छौँ। अब यो वैशाख पनि लम्बिन जाने भइसक्यो हुनाले अब यसमा चाहिँ नेपाल सरकारले पनि एउटा कुनै सिस्टम ल्याउने, अब त्यसको लागि हिजो पनि हामीले इम्प्लोयर्स काउन्सिलको एउटा मिटिङ गरेका थियौँ। त्यसमा चाहिँ हामी सम्बन्धित सबै निजी क्षेत्रका सँगै बसेर छलफल गरेर यसको एउटा सानो चाहिँ एउटा कमिटीहरू पनि पहिलादेखि थियो, त्यसमा नि त्यही कमिटीले एउटा रिकमेन्डेसन गरेर र हाम्रा ट्रेड युनियनका अध्यक्षहरूसँग पनि सल्लाह गरेर त्यो अनुसारले नेपाल सरकारले हामी चाहिँ छिट्टै नै एउटा चाहिँ प्रपोजलहरू पनि दिन्छौँ। त्यसले गर्दाखेरि सबैले चाहिँ आफ्नो तर्फबाट के कसरी गर्न सकिन्छ त्यतातिर हामी हेर्नेछौँ। धन्यवाद सतीश मर्ज्यू, हामी पछि अन्तर्क्रियामा आउने नै छौँ। त म साथीहरूको केही क्वेसनहरू भयो भने चाहिँ यति बेला हामी क्वेसन पनि लिन चाहन्छौँ। र यो अहिले जुन किसिमको चाहिँ व्यापार व्यवसायहरू चाहिँ यसको कारणले मन्दी आउने, आर्थिक क्षेत्रमा ठुलो असर पर्ने पनि देखिरहेको छ। तपाईँले चाहिँ अहिले सतीश मर्ज्यू हुनुहुन्छ, भवानी राणा आउँदै हुनुहुन्छ, उहाँ आएपछि उहाँसँग पनि कुरा गर्छौँ। राजा मल्लसँग हाम्रो प्राविधिक गडबडी देखेको छ, त्यसपछि हामी कुरा गर्नेछौँ। म केही क्वेसन भयो भने साथीहरूलाई चाहिँ गर्नको लागि हार्दिक अनुरोध गर्दछु। भन्न मिल्छ, यहाँ लेख्न मिल्दैन रहेछ। म यहाँबाट एउटा क्वेसन गरौँ? एकदम सोध्नुहोस्। मेरो सबैलाई नमस्कार। मेरो क्वेसन चाहिँ अब अध्यक्षज्यू अहिले सतीश मर्ज्यू मात्रै हुनुहुन्छ, त्यही भएर जस्तो अब सरकारले चाहिँ उद्योग खोल्न भनेर चाहिँ यहाँभन्दा अगाडि नै निर्देश दिइसकेको छ, तर मजदुरहरू चाहिँ कतिपय मजदुरहरू घर गइसक्नु भएको छ। त्यसको लागि उद्योग सञ्चालनको लागि के तयारी गरिराख्नु भएको छ भन्ने चाहिँ मेरो प्रश्न अध्यक्षज्यूलाई। यहाँ बहिनीले परिचय दिए, बहिनीले आफ्नो नाम दिए भने राम्रो हुन्थ्यो कि म त्यसपछि त्यही। म चाहिँ राजधानी दैनिकबाट। ल धन्यवाद बहिनी, यो चाहिँ साह्रै सान्दर्भिक क्वेसन गर्नुभयो यहाँले। यो जुन दिनदेखि लकडाउन भएको छ नि त्यो दिनदेखि अब कर्मचारीहरूलाई वर्करहरूले पनि चाहिँ अब मोस्टली वर्करहरूले चाहिँ बिदा लिएर गएकै थियो होइन। त्यसपछि चाहिँ हामीहरूले चाहिँ अत्यावश्यक वस्तुहरूमा चाहिँ यो चाहिँ जसरी भए पनि चलाउनु पर्छ, किनभने आपूर्ति व्यवस्थालाई हामीले सुचारू गर्नुपर्छ, त्यो हामीले चाहिँ भनिरहेका थियौँ। अब उनीहरूमा एउटा समस्या के भयो भने यता हाम्रो नेपाल सरकारले चाहिँ चैत्र महिनाको पैसा पनि दिनुपर्छ भनेर भनिसकेपछि अब उनीहरूले चाहिँ अलिकति के भने आफ्नो डर भए त्रासले पनि काम गर्ने वातावरण चाहिँ फ्याक्ट्रीमा आइरहेको छैन होइन। अनि साथसाथै एउटा चाहिँ गाउँलेहरूले पनि उनीहरूलाई तिमीहरूलाई चाहिँ अहिले त्यहाँ गयो भने महामारीको चाहिँ फेरि तिमी गाउँमा लिएर आउँछ होला भनेर उनीहरूलाई चाहिँ अलिकति बाहिर चाहिँ जानेलाई डिस्करेज पनि गरिरहेछ, भनेको मोटिभेसन चाहिँ छैन। अनि यसले गर्दाखेरि हामी राज्यलाई पनि यो कुराहरूलाई बारम्बार भनिरहेछौँ कि दिज आर द रियल प्रब्लम्स होइन।
अब भएका गएका मान्छेहरूले वर्करहरूले चाहिँ अहिले चाहिँ फेरि फ्याक्ट्रीमा आउन चाहिँ गाह्रो मानिरहेछन् र त्यसले गर्दाखेरि फ्यामिली मेम्बरहरूले पनि उनीहरूलाई मोटिभेसन गरिरहेछन् होइन, किनभने नेपाल सरकारले उनीहरूलाई पैसा दिनुपर्छ भनेर निजी क्षेत्रलाई भनेको हुनाले त्यसले गर्दाखेरि पनि उनीहरू त्यति मोटिभेसनहरू नभएको हो। धन्यवाद सतीश मर्ज्यू। हामी फेरि राजेन्द्र मल्लतर्फ जान चाहन्छौँ। राजेन्द्र मल्लज्यू गर्न नसक्नु भएको। राजेन्द्र मल्लज्यू फेरि हामी क्वेसनै जाउँ। कोही साथीहरूको क्वेसन छ भने कृपया क्वेसन राखिदिनु न। हार्दिक अनुरोध गर्दछु। भीम दाइ मेरो एउटा क्वेसन थियो। ल सोध्नुहोस्। मेरो एउटा प्रश्न छ। जस्तो अहिले यहाँले आपूर्ति व्यवस्थालाई सहज बनाउने कुरा गर्नुभयो। मैले खास बुझ्न खोजेको कुरा के भने जस्तो लकडाउनको समय सरकारले थप्दै जाँदाखेरि यो खाद्यान्न सङ्कट बढ्दै गएको छ। अहिले होलसेल पसलहरू लगायत विभिन्न खुद्रा पसलले पनि खाद्यान्न चाहिँ कम भएको भन्ने कुराहरू गरिरहेछन्। अनि अवस्था पनि छ। त्यो भएर सरकारले गर्न सक्छ। एउटा कुरा जस्तो सरकारले योभन्दा अगाडि लकडाउन भयो भने चाहिँ घर घरमा खाद्यान्न पुर्याउने भन्ने कुरा गरेको थियो। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला अलिकति भनिदिनु न। कमलाजीले अहिले सोध्नु भएको क्वेसन पनि म यसको जवाब के दिन चाहन्छु भने यो सुरुमा हामीले चैत 11 गते नै लकडाउन गर्दाखेरि राति चाहिँ डिसिजन गरेर बिहान 6 बजेदेखि लकडाउन गर्दाखेरि त्यो बेलामा पनि अलिकति हामीले नेपाल सरकारले एउटा के सजेसन दिएको थियो भने अब यो चाहिँ कसैले पैसा लिने या श्रमिकले पैसा लिने वा आफ्ना चाहिँ वर्करहरूलाई पैसा दिने नदिने भनेको त्यो उनीहरूले सोचेकै नभएको कुराहरू हामीले एक्कासी लकडाउन गरेको हुनाले उनीहरूले कुनै किसिमको हाम्रा चाहिँ औषधिहरू भन्ने या कुनै सामानहरू पनि उसले किन्न सकेका छैन होला। त्यसै कारणले अब आगामी दिनमा हामीले चाहिँ लकडाउन गर्दाखेरि धारा 144 हुन्छ कि कुन धारा हुन्छ र एउटा त्यसलाई चाहिँ 2-3 घण्टाको टाइम दिनुहोस्। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो ब्याङ्कबाट पैसा निकाल्नको लागि हुन्छ वा साहु महाजनसँग पैसा लिन सकिन्छ वा कसैले पनि कुनै किसिमको पैसाको चाहिँ समस्याले गर्दाखेरि कुनै चिजको समस्या नहोस् भनेर हामीले भनेका थियौँ। तर चाहिँ लकडाउनको जुन परिस्थितिले गर्दाखेरि नेपाल सरकारले त्यसमा चाहिँ छुट दिन सक्ने पनि भएन, दिनु पनि हुँदैन थियो होला, त्यसै कारण नदिएको होला। अब यो सबै समस्याले गर्दाखेरि अब लकडाउन हामी कहाँ पनि छिमेकी मुलुकहरूले हेर्दाखेरि हाम्रो पनि लकडाउनहरू बढ्दै गएका छन्। त्यो जरुरी पनि अत्यन्त जरुरी छ, किनभने हाम्रो ओपन बोर्डरले गर्दाखेरि त्यसलाई चाहिँ महामारीलाई रोक्न फेरि गाह्रो हुँदो रहेछ। त्यसलाई चाहिँ लकडाउन त हामीले चाहिँ एकदमै यो गर्नुपर्छ, त्यसमा दुई मात्रै छैन। अब आपूर्तिको जहाँसम्म खाद्यान्नको जहाँसम्म भन्नुभयो त्यो के छ भने अहिले पनि अत्यावश्यक इन्डस्ट्रीहरूमा हामीले चाहिँ सकभर चाहिँ चलाउनको लागि चेष्टाहरू पनि गरिरहेछौँ। तर समस्या के आइरहेछ भने एउटा अत्यावश्यक वस्तुको इन्डस्ट्री चलाएर हुँदैन, त्यसका एक्सिलरी इन्डस्ट्रीहरू पनि चलाउनु पर्छ। प्याकिङ मेटेरियलको समस्या छन्, प्याकिङ मेटेरियल हुँदैन, र मेटेरियलको समस्या हुन्छ, केमिकलको समस्या हुन्छ। अब कुनै इन्डस्ट्रीमा त बइलर चलाउनको लागि भुसाको समेत समस्या हुन्छन्। त्यसै कारणले यो सबै चेन इफेक्ट हुन्छ कि। त्यसैले अब अहिले पनि खाद्यान्नहरूको कुरा गर्नुहुन्छ, औषधिको कुरा गर्नुहुन्छ भने मेरो विचारले पर्याप्त मात्रामा छ, अझ पनि समस्या छैन। अनि खाद्यान्न पनि के रिप्लेसमेन्ट छ हामीसँग के, एउटा चिज छैन भने अर्को चिजले पनि रिप्लेस हुँदो रहेछ खाद्यान्नलाई। अनि साग सब्जी नभए पनि अर्को चिजहरूले हाम्रो रिप्लेसमेन्ट हुँदो रहेछ। त्यो हामीले चाहिँ विगतमा पनि हेरेको हौँ। अस्ति चाहिँ नाकाबन्दीको टाइममा पनि हामीले धेरै भोगिसकेको कुराहरू हुन्। त्यसै कारणले अहिलेसम्म त आपूर्तिको समस्या हामी देखिरहेछौँ। हामी पनि नेपाल सरकारसँग पनि हामीले चाहिँ पुरा सहकार्य गरिरहेछौँ। उनीहरूसँग पनि अब त्यस्तै समस्या परेको बेलामा कुनै पनि इन्डस्ट्रीहरूसँग वा कुनै पनि हाम्रो चाहिँ होलसेलरहरूसँग कुनै सामान छ भने त्यो पनि आपूर्ति हुन्छ। र आज यो नाकाबन्दीमा अनलाइन सर्भिसेसहरू पनि धेरै एक्टिभ भएका छन्। उनीहरूले पनि घर घरमा सामानहरू पुर्याइरहेछन् भनेर हामीले चाहिँ एहसास पनि छ, हामीलाई त्यो हामीले हेरेको पनि छौँ।
धन्यवाद। जस्तै मैले अध्यक्षज्यूलाई नै सोधिहालेँ सतीश सर, जस्तो अहिले पछिल्लो समयमा लामो समय पनि भयो लकडाउन भएको, आर्थिक क्रियाकलापहरू ठप्पकै स्थितिमा छन्। अब कतिपय मान्छेहरूले के पनि भनिरहनु भएको छ भने अब कारोबारलाई बिस्तारै बिस्तारै खुलाउन दिनुपर्छ, सुरक्षालाई को दृष्टिकोणलाई अवलम्बन गरी अलिकति कारोबारहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। यसमा चाहिँ हजुरको भनाइ चाहिँ के छ? यो एउटा कुरा त के भने हामीले चाहिँ अझै एज ए इकोनोमिस्ट हामीले चाहिँ हेर्दाखेरि यो चाहिँ एकअर्काका पूरक हुन्। तर सबभन्दा पहिला हामीले के हेर्नुपर्छ भने दुईटा कुरामा हामीले हेर्नुपर्ने, एउटा त सबभन्दा पहिला हामीले चाहिँ जीवधनको चाहिँ त्यो सुरक्षा चाहिँ गर्नुपर्छ। अनि एउटा कुरा अर्कोमा अलिकति यो क्लियर नै भन्न चाहेको हो कि हामीहरूका यो चाहिँ यस्ता चाहिँ समस्याहरूमा यो जुन कोरोना आएको छ नि कोभिड-19 त्यो भाइरससँग लड्ने क्षमता हामीसँग कतिको छ त्यो हामीले आफूले हेर्नुपर्छ। त्यसका टेस्टिङ इक्विपमेन्टहरू र त्यसका सुरक्षा निकायमा हामीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, आइसोलेसन बेडहरू कसरी गर्नुपर्छ, त्यो हामी कहाँ पुरानो एक्सपिरियन्स त थिएन। अब नयाँ एक्सपिरियन्सको अनुसारले यता 15-20 दिनमा हामीले चाहिँ धेरै डेभलप गरेका छौँ। तर सबभन्दा पहिला चाहिँ हामीले चाहिँ एउटा सबैको नेपाली नागरिकको एउटा के हुनुपर्छ भने यो चाहिँ हामी कहाँ फैल्न दिनुहुन्न र त्यो लकडाउनको जुन एउटा प्रोटोकल छ त्यो प्रोटोकललाई कसरी मेन्टेन गर्ने त्यतातिर पहिला फोकस गरेर त्यसलाई त्यतातिर हामीले हेर्नुपर्छ। कोही गरी हामी कहाँ जस्तै अब जस्तो अरू विकसित मुलुकहरूमा जुन फैलिएको छ नि त्यो नफैल्न दिनको लागि नै हामीले चाहिँ यसमा बढी चनाखो हुनुपर्छ। धन्यवाद सतीश मौर्यज्यू। अहिले हाम्रो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणा आउनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। भवानी राणाज्यू, म चाहिँ विशेष गरी भवानी राणा सोध्न चाहन्छु, यो कोरोना महामारीको कारणले गर्दा निजी क्षेत्रमा कस्तो परेको तपाईँले देख्नु भएको छ? प्रिभेन्सन को विषयमा चाहिँ हामीले कार्य गरिरहेको छौँ र सेकेन्ड स्टेप भनेको चाहिँ आपूर्ति पनि हो, किनभने यस्तो बेलामा चाहिँ हरेक नेपाली जनतामा चाहिँ यो आपूर्तिको चाहिँ अप्ठ्यारो नपरोस् भनेर त्यस विषयमा पनि हामी एकदमै गम्भीर भएर त्यसमा पनि कार्य गरिरहेका छौँ र खास गरी उद्योग मन्त्रालयसँग चाहिँ मिलेर, उद्योग वाणिज्य मन्त्रालयसँग मिलेर र उद्योग व्यवसायहरूले चाहिँ कुनै ठाउँमा अप्ठ्यारो परोस् तपाईँले कसरी सहज गर्ने भन्ने कुरामा हाम्रो दिनौँ जस्तो कुरा पनि हुन्छ। एउटा चाहिँ नियन्त्रणको लागि मेडिकल इक्विपमेन्ट्सहरूकादेखि लिएर थुप्रै कुराहरू हामीले चाहिँ सरकार र आफ्ना जुन जिल्ला नगरका उद्योग वाणिज्य सङ्घबाट चाहिँ ठाउँ ठाउँमा पुर्याउने कार्य गरिरहेछौँ भने आपूर्ति व्यवसायलाई पनि सहज रूपमा चाहिँ हुनुपर्छ भन्ने कुरामा पनि हामी एकदमै त्यसमा चाहिँ ध्यान गएको छ र त्योतर्फ पनि हामी कार्य गरिरहेका छौँ। अब हामीले चाहिँ विशेष गरी अब यो महामारीको कारणले उद्योग व्यवसायहरू चाहिँ अहिले धराशायी बनाएका छन्, धेरै क्षति पुगेको छ, नोक्सान पुगेको छ र विभिन्न अध्ययनहरूले चाहिँ अहिले मात्र दैनिक 1.5 अर्ब भन्दा बढीको नोक्सान भइरहेको विभिन्न अध्ययनहरूले देखाइरहेछन्। यस्तो परिप्रेक्ष्यमा लकडाउन सकिएपछि उद्योग धन्दा व्यापार व्यवसायहरू जुन निजी क्षेत्रको सहभागितामा भइरहेछन् त्यसको पुनर्जीवन दिनको लागि चाहिँ सरकारले कस्तो आर्थिक प्याकेज ल्याउनुपर्छ जस्तो लाग्छ? अब अहिले मलाई लाग्छ सम्पूर्ण निजी क्षेत्र चाहिँ एक ढिक्का भएर एउटा सोलिडारिटी देखाउनु पर्ने समय पनि हो र हाम्रो प्रमुख दायित्व भनेको चाहिँ नेपाल र नेपाली हाम्रा जनताहरूलाई चाहिँ कसरी यसबाट चाहिँ नियन्त्रण मुखीतर्फ लग्ने भन्ने कुरामा हामीले कार्य गर्दैछौँ र सेकेन्ड आपूर्ति भने मैले र थर्ड चाहिँ अवश्य नै देशको अर्थतन्त्रलाई चाहिँ अब कसरी चलायमान बनाउन सकिन्छ यो कोभिड-19 पछि भन्ने कुरामा पनि हामी एकदमै यसमा चाहिँ गम्भीर रूपमा विचार पनि गरिरहेको छौँ र हाम्रो छलफल चलिरहेको छ। दिनौँ जस्तो हामी चाहिँ विभिन्न संस्था जस्तै सिएनआई, नेपाल चेम्बर ह्यान्डहरूसँग यो चाहिँ उसको कन्स्ट्रक्सन फेडरेसनतर्फ कृषितर्फ सबैसँग चाहिँ उहाँहरूसँग छलफल चलाइरहेको अवस्था छ र विभिन्न ठाउँहरू चाहिँ र देशहरूमा हामीले देखिरहेछौँ अर्थतन्त्रलाई चाहिँ अझ अहिलेको अवस्थामा चाहिँ त्यसलाई कसरी राहत दिन सकिन्छ भनेर विभिन्न देशहरूबाट त्यो प्याकेजेसहरू पनि आइरहेको छ र नेपालको पनि हाम्रो सरकारको कति क्यापासिटी छ त्यो अनुसार चाहिँ राहत दिनुपर्छ भन्ने पनि निजी क्षेत्रले पनि सोचेको छ र हामीले चाहिँ आफ्ना विचारहरू र हामीले धेरै
धेरै छलफल गरेर जसले गर्दाखेरि सरकारलाई पनि अप्ठ्यारो नपरोस्, किन अहिलेको समय भनेको सबैलाई अप्ठ्यारो परेको समय छ र नेपाली जनतालाई पनि नपरोस् र खास गरी निजी क्षेत्र जसले लगानी गरेको छ उनीहरूलाई पनि अप्ठ्यारो त्यहाँबाट कसरी उकास्न सकिन्छ, अहिले नाफा भन्दा पनि आफूले गरिरहेको व्यवसायलाई कसरी चाहिँ निरन्तरता दिन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले सोच्नुपर्ने समय छ र त्यसको लागि चाहिँ हामीले अर्थमन्त्रीज्यूलाई पनि गएर हामीले केही कुराका छौँ भने गभर्नरलाई पनि राखेको छौँ, यस्तै गरेर हामीले उद्योग मन्त्रीज्यूलाई पनि आफ्ना कुराहरू राखेको छौँ र अहिले मुख्य विषय भनेको दुईटा एकदमै अप्ठ्यारो विषय हो निजी क्षेत्रको लागि। एउटा चाहिँ ब्याङ्कबाट दिएको जुन कर्जा छ त्यसको इन्ट्रेस्ट बुझाउने ब्याज बुझाउने कुरा, त्यो ब्याजलाई चाहिँ चैतबाट असारमा सारेर लगिसकेको अवस्था छ सरकारले, तर पनि धेरै सेक्टर्सहरूले चाहिँ धेरै उद्योग व्यवसायले खास गरी पर्यटन व्यवसाय हेर्दाखेरि एकदमै शिथिल अवस्थामा भइसकेको छ। त्यो त खुल्यो भने पनि चलायमान हुनको लागि र यस्ता सेक्टर्सहरूलाई चाहिँ कसरी हामी चाहिँ राहत प्याकेजहरू दिन सक्छौँ कुरामा पनि हामीले अर्थमन्त्रीज्यूलाई गभर्नरज्यूलाई पनि हामीले कुराहरू राखिसकेको छौँ, उद्योग मन्त्रीज्यूलाई पनि। र खास गरी अहिले एउटा ब्याङ्किङ सेक्टरको ब्याजका कुरा एउटा अप्ठ्यारो छ, त्यो तिर्ने समय भन्दा पनि कसरी तिर्ने त भने एउटा अप्ठ्यारोमा परेको छ। अर्को कुरा चाहिँ आफ्नो स्टाफहरूलाई चाहिँ कसरी स्यालेरी दिने भन्ने कुरा चाहिँ दुईटा एकदमै अप्ठ्यारो विषय भएको छ र त्यसले गर्दा त्यो दुईटा विषयमा चाहिँ सरकारले गर्नुपर्ने रिफाइनेन्सिङ गरेर हुन्छ कि या चाहिँ अरू केही राहतहरू दिएर हुन्छ कि सेक्टर छुट्याएर उद्योगहरू छुट्याएर चाहिँ हामीले कुनै चाहिँ उद्योगहरू चलिरहेको अवस्थामा पनि छ कि हदसम्म जस्तै अति आवश्यक खाद्यान्नका कुराहरू फार्मास्युटिकलहरू केही पर्सेन्ट चलेको छ भने यसरी चाहिँ सेक्टर छुट्याएर चाहिँ रिफाइनेन्सिङका कुराहरू लिएर आउनुपर्छ र कुनै पनि व्यवसायले चाहिँ आफ्नो व्यवसाय चाहिँ स्केल डाउन गर्न खोज्यो भने त्यसलाई पनि केही हातहरू हुनुपर्छ, किनभने श्रम ऐन केही कुराहरू यो सबै कुरालाई भन्ने कुरा विषयलाई अध्यक्षले पनि भन्नुभयो। हिजो उद्योग वाणिज्य महासङ्घले एउटा मिटिङ पनि साथीहरूसँग विशेष गरी अहिलेलाई चाहिँ भवानी राणा र सतीश मोरसँग केही क्वेसनहरू भयो भने अघि हामीले क्वेसन आन्सर पनि गरेका छौँ, त्यो क्वेसन आन्सरको लागि म हार्दिक अनुरोध गर्दछु, कृपया हात उठाएर क्वेसन गराउन अनुरोध गर्दछु। जस्तै अघि अध्यक्षज्यूले भन्नुभएको थियो त्यो मजदुरहरू घर गइसके हामी उद्योग सञ्चालन गर्न सकेनौँ भन्नुभएको थियो, अनि त्यसको तयारी चाहिँ के छ भन्न खोजेको थियो मैले, के गरिराख्नु भएको छ, सञ्चालन हुन्छन् कि हुँदैन, अहिले आपूर्ति जति थिए त्यो त अब बिस्तारै सकिँदै जान्छन्, कसरी सञ्चालनको लागि कसरी तयारी गर्दै हुन्छ, के छ अवस्था भनेर बुझ्नु। सतीश मोरज्यू तपाईँले सुनिरहनु भएको छ होला, अब धेरै मजदुरहरू गाउँ फर्किसकेका छन्, कसरी उद्योग सञ्चालन हुन्छ भन्ने बारेमा तयारी चाहिँ के छ? अहिले हामीहरूले चाहिँ फेरि त्यो सबै मजदुरहरूलाई पनि आह्वान गरेका छौँ र नेपाल सरकारलाई पनि एउटा कुरा के भन्न चाहेका छौँ भने अब यो लकडाउन चाहिँ सबैको लागि हो, तर यसमा चाहिँ कुनै इन्डस्ट्रीहरू चाहिँ चलाउनु पर्यो भने उनीहरूलाई चाहिँ वर्करहरूलाई आउनको लागि हो, उनीहरूलाई चाहिँ प्रोटोकल मेन्टेन गर्नको लागि सेफ्टी सेक्युरिटी मेन्टेन गर्नु उद्योगको काम कर्तव्य हो, उसले उद्योगले त्यो काम कर्तव्य गर्छ। तर चाहिँ उनीहरू चाहिँ आफ्नै श्रमिकहरूले पनि स्वफूर्त आउनुपर्छ भनेर हाम्रो चाहिँ नेपाल सरकारलाई पनि के भनिरहेछौँ भने अब हामीलाई चाहिँ मेन्डेटरी नगर्नुहोस्, क्षेत्रमा मेन्डेटरी गरे हो हामीले पेमेन्ट गर्नुपर्छ भनेर, अब चाहिँ अब जो आउँछ उसलाई पेमेन्ट गर्ने, जो आउँदैन भने उसलाई पेमेन्ट नगर्ने, त्यस्तो एउटा कुनै किसिमको चाहिँ आह्वान गर्न सक्यौँ भने आई थिङ्क त्यसले गर्दाखेरि पनि वर्करहरूलाई पनि मोटिभेसन हुन्छ र इन्डस्ट्रीले पनि मोटिभेसन भएर त्यो इन्डस्ट्रीहरू चलाउने वातावरण चाहिँ बनाउँछ होला। धन्यवाद सतीश मोरज्यू। म भवानी राणालाई सोध्न चाहन्छु, जसरी अहिले चाहिँ यो आपूर्तिको व्यवस्थापनको कुरा चाहिँ मेजर रूपमा उठेको छ, तपाईँले अघि आपूर्ति मन्त्रालयसँग छलफल गरिरहेको छौँ पनि भन्नुभयो, तपाईँहरूको चाहिँ देशभर नेटवर्क पनि छ, आफ्नो उद्योग वाणिज्य सङ्घका तल्लो निकायहरूलाई चाहिँ आपूर्ति सहज गर्नको लागि चाहिँ कस्तो प्रयास गर्नुहुन्छ? जब लकडाउन स्टार्ट भएको थियो त्यो बेलादेखि हामीले चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घ र आफ्नो वस्तुगत सङ्घलाई चाहिँ आपूर्ति सहजको लागि चाहिँ अपिल पनि गरिसकेको अवस्था छ र मलाई लाग्छ अहिले चाहिँ जिल्ला नगरका उद्योग वाणिज्य सङ्घ वस्तुगत सङ्घका साथीहरूले चाहिँ उहाँहरूले चाहिँ एकदमै आपूर्ति सहजको लागि चाहिँ एकदमै ध्यान दिएर उहाँहरूले चाहिँ काम पनि गरिरहनु भएको छ र मलाई त्यस्तो अप्ठ्यारो भएको जस्तो पनि लागेको छैन। अहिले अघि सतीशजीले भन्नुभयो जुन
कति उद्योगहरू बन्द भएको अवस्था म यहाँ त्यो छ, घाममा कति सुकाउन दौ भनेर आउन नचाहेको छ। किनभने चाहँदा भएको कारणले पनि अहिले यस्तो अवस्था भनेको विगतको अवस्था धेरै, त्यस कारणले चाहिँ घरबाट आउन नजिकता पनि छ र कति आउन चाहँदाखेरि चाहिँ विभिन्न किसिमको पासको लकडाउनको बेलामा अप्ठ्यारो परेको छ र त्यो कुरालाई चाहिँ सहज गर्नको लागि हामी उद्योग वाणिज्य मन्त्रालयसँग निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ पहल र हाम्रो कुराकानी भइरहेको हुन्छ। र मलाई यति बेला के लाग्छ भने नेपाल सरकार र निजी क्षेत्र चाहिँ एकदमै मिलेर सहकार्य गरेर चाहिँ चाहे आपूर्ति व्यवस्थापनको लागि होस् या चाहिँ हाम्रो यो नियन्त्रणका लागि चाहिँ कार्य गरिरहेको जस्तो लाग्छ मलाई। धन्यवाद भवानी राणाज्यू। म चाहिँ अब हामी राजेन्द्र मल्लसँग सम्पर्कमा थियौँ। राजेन्द्र मल्लको प्राविधिक गडबड भइरहेछ, उहाँसँग कुराकानी गर्न सकिरहेको छैनौँ। म अब फेरि उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूलाई सोध्न चाहन्छु कि अहिले चाहिँ सरकारले चाहिँ विशेष पास व्यवस्था गरेर केही ठुला उद्योगहरू, कल कारखानाहरू, जलविद्युत आयोजनाहरू सञ्चालन गर्ने कुराहरू गरिरहेछ र निर्माण सामग्रीको अभाव भइरहेछ भनेदेखि अर्कोतिर चाहिँ एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकायमा ओहोरदोहोर गर्नको लागि पनि प्रब्लम भइरहेछ। यस्तो बेलामा चाहिँ सरकारले स्थानीय निकायहरूसँग समन्वय गरेर बिस्तारै बिस्तारै उद्योग धन्दा सञ्चालन गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? अब अहिले चाहिँ अब हाम्रो एउटा संहितामा गइसकेकोले गर्दाखेरि प्रदेश सरकारहरूले अब उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन प्रदेशमा भएको उद्योग वाणिज्य प्रदेश हाम्रा कार्यालयहरू चाहिँ उनीहरूले चाहिँ त्यो प्रदेश सरकारसँग मिलेर त्यहाँ उहाँहरूले चाहिँ एउटा कोअर्डिनेसन गरिरहनु भएको छ स्थानीय सरकारसँग मिलेर। र हामीले चाहिँ यहाँ केन्द्रबाट चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा चाहिँ हाम्रो चाहिँ दिनौ जस्तो चाहिँ हाम्रो चाहिँ छलफल पनि हुन्छ, कुरा पनि हुन्छ र कति व्यवसाय र उद्योगहरूले हामीलाई फोन पनि गरिरहेको हुन्छ कुन ठाउँमा अप्ठ्यारो पर्यो भनेर। त्यो कुरा चाहिँ हामी मन्त्रीज्यू सचिवज्यूहरूलाई राख्छौँ र उहाँहरूले आफ्नो मिटिङमा चाहिँ त्यसलाई गृहसँग कुरा गरेर कसरी यसलाई चाहिँ सुचारू रूपमा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले कार्य गर्दै हुनुहुन्छ। र मैले अघि भने योपालि यो समय चाहिँ हामीले चाहिँ एकदमै क्लोज रूपमा चाहिँ नेपाल सरकारसँग मिलेर चाहिँ कार्य गरिरहेको छ र अहिले चाहिँ कम्पनीजहरूले उद्योगहरूले चाहिँ एउटा सेफ्टी अप्नाएर चाहिँ त्यस्ता किसिमको चाहिँ एउटा सेफ्टीलाई मध्यनजर राखेर त्यो किसिमले पनि चलाइरहेको अवस्था छ। तर कति ठाउँमा चाहिँ श्रमिकहरू पनि नआएको अवस्था छ। अघि भने जस्तो दुईटा कारण, एउटा चाहिँ घर परिवारले पनि उहाँहरूलाई जान नदिने, कति चाहिँ अब आउन चाहेता पनि बिचमा अप्ठ्यारोहरू पासका कुराहरू एक ठाउँबाट अर्को ठाउँमा जान, त्यो कुरालाई चाहिँ हामी चाहिँ स्थानीय लेभलबाट नै त्यहाँका चेम्बर्सहरू, त्यहाँका नगर उद्योग वाणिज्य सङ्घहरू, जिल्ला उद्योग वाणिज्य सङ्घ, प्रदेश उद्योग वाणिज्य सङ्घले चाहिँ कोअर्डिनेसन गरेर मिलाइरहेको अवस्था छ। तर पनि दिनौ यस्ता समस्याहरू आइरहेको हुन्छ र किन हामी चाहिँ समाधान गर्नको लागि चाहिँ विभिन्न निकायसँग चाहिँ एक किसिमको चाहिँ छलफल र हाम्रो कुरा भइरहेको छ अवस्था छ अहिले। धन्यवाद भवानी राणाज्यू। म सतीश मोहरका जान्न चाहन्छु। हाम्रो चाहिँ विशेष गरी हामीले चाहिँ बढी आयात गर्ने देश हो, धेरै खाद्यान्नहरू पनि हामीले अरू छिमेकी देशहरूबाट आयात गरिरहेका छौँ। त्यसको अवस्थामा हाम्रो चाहिँ सरकारले अहिले वैशाख 15 गतेसम्म लकडाउन गरेपछि झन्डै 1 महिना चाहिँ लकडाउन हुन्छ। त्यसका यो अवस्थामा चाहिँ धेरै आयात चाहिँ एकदम कमजोर अवस्था छ। यो अवस्थामा हामीले चाहिँ आपूर्तिलाई हाम्रो उत्पादनले गर्न नसक्ने अवस्थामा र आयात पनि कमजोर भएको अवस्थामा हामीले कसरी अब यो त बिस्तारै भण्डारण त सिधिँदै जान्छ, तपाईँले कस्तो अवस्था देख्नु भएको छ र यस्तो यदि भोलि चाहिँ खाद्यान्नको अभाव भयो भने त्यो बेलामा हामीले आपूर्ति गर्न सक्ने अवस्था चाहिँ के हुन सक्छ र यसको लागि सरकारले के पहल गरोस् भन्ने चाहनुहुन्छ? यसमा के छ भने यदि हाम्रो नेपाल गभर्मेन्टले पनि के पहल गर्छ र जब छिमेकी मुलुकमा पनि लकडाउनको व्यवस्था छ, उनीहरू चाहिँ मुभमेन्टहरू एकदमै कमी गरेका छन्। अब भर्खरै चाहिँ उनीहरूले ट्रान्सपोर्टेसनको अलिकति सुविधाहरू दिएको छ। हाम्रो नेपाल गभर्मेन्टले पनि इन्डिया गभर्मेन्टसँग कुरा गरेपछि हाम्रो नेपालका कार्गोहरूलाई कलकत्ताबाट हल्दियाबाट आउनको लागि केही न केही सुविधाहरू उनीहरूले दिइरहेछन्। अब उनीहरूको पनि एउटा समस्या के छ भने कलकत्ता हल्दियाबाट नेपाल आउनलाई कम्तीमा पनि 3 र 4 वटा प्रदेशहरूलाई उनीहरूले चाहिँ हामीले चाहिँ पार गर्नुपर्ने हो। त्यसै कारणले त्यो प्रदेशहरूले पनि कस्ता किसिमका समस्याहरू आफ्ना समस्या उनीहरूको पनि हुँदो रहेछ। त्यही पनि दे आर कोअपरेटिङ टु अस। अनि त्यो अनुसारले हाम्रो नेपालमा पनि मालहरू अहिले आइरहेछन्, आउने त्यतिको समस्या देखिरहेछन्। निर्वाध रूपमा त भन्न सक्दैन, निर्वाध रूपमा त आएको छैन, तर अहिले चाहिँ अलिकति समस्याहरू गरेर मालहरू अलिअलि आउन चाहिँ चालु भइसकेका छन्। रेलवेबाट मुभमेन्टहरू पनि आइसिपीमा पनि आउने चाहिँ व्यवस्थाहरू नेपाल सरकार
भारत सरकारको संयुक्त सहयोगबाट चाहिँ अरू सिस्टमहरू चाहिँ चालु भएको छन्। मेरो विचारले त्यसलाई चाहिँ त्यतिको समस्या आउँदैन। स्पेसली इफ यु टक अबाउट द मेडिसिन एन्ड खाद्यान्न, त्यसको चाहिँ समस्या अझ पनि आउँदैन। हाम्रो वैशाख 15 गते 20 गतेसम्म त्यसको समस्या आउँदैन। तर यो अझ त्यो लकडाउन अवधि अझ बढ्छ भने फेरि अलिअलि हामीले चाहिँ समस्याहरू भेट्नु पर्ने जस्तो हामीहरूको भनाइ, हामीहरूको सोच छ। अब यसमा चाहिँ अब ठ्याक्कै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दाखेरि पनि के भने लिमिटेसन सबैको आफ्नो आफ्नो ठाउँमा छन् कि त्यो लिमिटेसनले गर्दाखेरि अब जस्तो आज 3-4 दिन पहिला हामीले के सुनेको थियो भने एउटा ट्रकहरूलाई आउने जाउने चाहिँ व्यवस्था मिलाएको, तर त्यसमा मान्छेहरू पनि आइदियो। त्यसले गर्दाखेरि त्यो चाहिँ भयावह स्थिति पनि नहोस्, त्यस कारणले हामीले त्यो चाहिँ लकडाउनको जुन एउटा प्रोटोकल छ त्यो प्रोटोकल त मेन्टेन गर्नै पर्छ। धन्यवाद। म वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ लाइनमा आउनु भएको छ भने म अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू सतीश मौर्यज्यू, कामदारको स्यालेरीको विषयमा यहाँहरूले के निर्णय गर्नु भएको छ? होइन, अहिलेसम्म निर्णय भनेको केही पनि गरेको छैन। एउटा हाम्रो चाहिँ एम्प्लोइज काउन्सिल भन्ने छ होइन, त्यसका चाहिँ हामी सिएनआई र एफएनसिसिआई चेम्बर र अरू सङ्घ संस्थाहरू जसका मेम्बर छौँ होइन। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ अरू भयो भने अरू सङ्घ संस्थाहरूलाई पनि इन्भाइट गरेर त्यसको एउटा चाहिँ एउटा सबैको लागि मतलब सुहाउँदो किसिमको एउटा चाहिँ एउटा हामीले चाहिँ रिपोर्टहरू बनाऊ र त्यो रिपोर्ट अनुसारले युनियनसँग पनि हामी चाहिँ कुरा गरौँ। हाम्रा ट्रेड युनियन जुन छ उनीहरूसँग पनि कुरा गरेर अनि त्यो अनुसारका हामीले चाहिँ नेपाल सरकारलाई पनि हामी सजेसन दिउँ भनेर हामीले हिजो नै कुरा गरे हो। अब मेरो विचारले यो हप्ताभित्रमा हामीले यो यसमा केही न केही टुङ्गोमा पुग्छौँ होला। धन्यवाद। त्यसै गरी क्वेसनको लागि अरू साथीहरू हुनुहुन्छ भने? हेलो हिन्जी। हजुर राधा चालिसेज्यू सोध्न सक्नुहुन्छ, तपाईँको सुनिरहेछ। राधा चालिसेज्यू मेरो हेलो हजुर सुनिन्छ? सुनिरहेछ भन्नु होला। मेरो क्वेसन दुईटै अध्यक्षज्यूलाई। यति बेला चाहिँ नि निजी क्षेत्रले सरकारलाई जुन उदारताका साथ सहयोग गर्नुपर्ने हो त्यो भइरहेको छैन भनेर भन्छ। किन निजी क्षेत्र यस्तो बेलामा पनि सहयोग गर्न कन्जुस गरिरहेको छ? तपाईलाई यसमा के छ भने सिक्काको दुईटा पहलु हुन्छ के, एउटा हेड र अर्को चाहिँ टेल। अब के छ भने निजी क्षेत्रले पनि आफ्नो तरिकाबाट आम जनतालाई चाहिँ सीएसआरमा जुन गर्नुपर्ने त्यो गरिराखेको पनि छन्। त्यसै कारणले त्यसलाई सोझै हामीले नकार्न पनि सक्दैनौँ कि यो चाहिँ केही गरेको छैन भन्न सक्दैनौँ। हो, हुनसक्छ यो यतिका दिनदेखिको लकडाउनले गर्दाखेरि अपर्याप्त नै हुनसक्छ। अब यही सिलसिलामा हामी नेपाल सरकारलाई पनि के भनेका छौँ भने हामीहरूले चाहिँ सीएसआरमा जुन एउटा 1% को जुन सिस्टम गरेको छ नि त्यसलाई चाहिँ खर्चमा लेख्न दिनको लागि तपाईँ एप्लाई गरिदिनुहोस् भनेर हामीले भन्दाखेरि अहिलेसम्म त्यसमा निर्णयहरू भएको छैनन्। अस्ति पनि मेरो चाहिँ उद्योग मन्त्रीजीसँग पनि मिटिङ हुँदाखेरि हामीले यो कुराहरू उठाएका थियौँ। यसलाई कम्तीमा तपाईँले अहिलेको टाइममा सीएसआरमा युज गर्नको लागि पनि दिनुहोस्। त्यसले गर्दा पनि निजी क्षेत्रले स्वफूर्त भएर उनीहरू अझ आउँछन् र काम गर्छन्। त्यो दोस्रो कुरा, निजी क्षेत्र आफै पनि पिरियडको छ। अब 1 महिना जतिको अन्दाज भइसक्यो। अब 11 गतेदेखि आज 3 गते भइसक्यो, 20, 22, 25 दिन भइसक्यो। अहिलेसम्म चाहिँ उनीहरूको इन्डस्ट्रीहरू चाहिँ सबै बन्द भएको छ। अहिले चाहिँ लिक्विडिटीको यतिको आफैमा समस्या परिरहेछन् होइन सबै उद्योगीहरूलाई। अब स्मल स्केल मिडियम स्केल इन्डस्ट्रीहरू पनि हामीले कहाँ सबै आबद्ध भएको हुनाले तिनीहरू पनि यस समस्यामा परेका छन्। त्यस कारणले अलि यसमा चाहिँ एकदमै गरेका छैन भन्न पनि मिल्दैन र जुन किसिमको एउटा गभर्नमेन्टलाई एक्सपेक्टेसन छ त्यो अनुसारले आफ्नो क्षेत्रमा पनि काम गरेका छन्, नगरेको पनि होइन। धन्यवाद। त्यसै गरी म भवानी राणालाई यसमा के जवाफ दिउँ म पनि? भवानी राणा तपाईलाई भन्दैछु म चाहिँ के भन्न चाहन्छु भने अहिले निजी क्षेत्र भनौँ न सम्पूर्ण एउटा इभन लाइक नेपालमा सम्पूर्ण जनताहरूलाई एउटा एकदमै अप्ठ्यारो परेको सिचुएसनमा झन् निजी क्षेत्रको त कुरै नगरौँ, यस्तो अप्ठ्यारोमा पनि निजी क्षेत्रले चाहिँ आफ्नो नाफा र नोक्सान भन्दा पनि अहिले देशलाई कसरी बचाउने भन्ने कुरालाई प्रायोरिटीको रूपमा काम गरेको छ। मलाई लाग्छ निजी क्षेत्रले नेपाल सरकारलाई र अहिलेको समयमा चाहिँ यसरी काम गरिरहेको छ जसले गर्दा अहिले जुन आपूर्ति एउटा सहज रूपमा चाहिँ घर घरमा पुगिरहेको छ
एउटा खाद्यान्न अति आवश्यक वस्तुहरू त्यो सबै निजी क्षेत्रले गर्दाखेरि नै हो। त्यसकारण निजी क्षेत्रले चाहिँ गाउँ घरमादेखि लिएर चाहिँ सहरमा हरेक ठाउँमा चाहिँ खाद्यान्न वितरण गर्ने कुराहरू, मेडिकल इक्विपमेन्ट्सहरू जस्तै पिपिईदेखि लिएर मास्कहरूदेखि लिएर यस्ता कुरा गर्ने र सरकारको कोषमा पनि जुन थुप्रै निजी क्षेत्रले संस्थागत पनि राखेको छ र इन्डिभिजुअली पनि उनीहरूले चाहिँ राखेको जस्तो लाग्छ। र त्यस कारणले चाहिँ इभन सरकारसँग कुरा गर्दाखेरि उहाँहरूले अस्ति भर्खर उद्योग वाणिज्य मन्त्रीज्यूले पनि भन्नुहुन्थ्यो निजी क्षेत्रको हामीले एकदमै सहयोग पाइरहेको छौँ भनेर। मलाई लाग्छ निजी क्षेत्रले सहयोग नगरेको होइन, अघि एकजना बहिनीले भन्नुहुन्थ्यो एकदमै निजी क्षेत्रको सहयोग नभएको भए मलाई सायद अहिलेको समय चाहिँ अति नै कठिन हुन्थ्यो, किनभने आपूर्ति सहज हुन सक्थेन। यस्तो अवस्थामा पनि अति आवश्यक उद्योगहरू चाहिँ निजी क्षेत्रले चलाइरहेको छ। आफ्नो नोक्सान एकातिर छ भने कसरी देशलाई चाहिँ यहाँबाट प्रिभेन्ट गर्न सकिन्छ, आपूर्ति सहज गर्न सकिन्छ कुरामा चाहिँ प्राथमिकता दिएर चाहिँ निजी क्षेत्र हरेक संस्थाहरू हरेक व्यक्तिहरू लागिरहेको चाहिँ देखेका छौँ मैले। धन्यवाद भवानी राणाज्यू। केही साथीहरूको क्वेसन छ भने फेरि हामी क्वेसनमा जाउँ, नभए हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मलाई यसैमा एउटा क्वेसन सोधिहाल्ने अध्यक्षज्यू, जस्तै दुईजना अध्यक्षज्यूहरूले निजी क्षेत्रले सरकारलाई त्यति सपोर्ट गरेको छैन भन्ने खालको सरकारी अधिकारीहरूको गुनासो आयो भनेर हामीले यहाँलाई सोधिरहँदा मैले फेरि एउटा के क्वेसन गर्न लाने, सरकारले चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्नको लागि त्यो खालको इन्करेजमेन्ट गरेको छ कि छैन? सरकारले राज्य निजी क्षेत्रलाई दिनुपर्ने सहयोग गरेको छ कि छैन भने, किनभने अहिलेको कोरोनाकै लागि जुन विश्वमै असर परिरहँदा विगतमा विदेशमा पनि निजी क्षेत्रले इन्करेज गरेको देखिन्छ। नेपालमा चाहिँ कस्तो छ अहिलेको अवस्था? अहिले चाहिँ अब निजी क्षेत्रलाई खासै सरकारबाट केही राहतको प्याकेजहरू आएको देखिँदैन होइन। र दुईटा कुरा जुन मैले भने ब्याङ्कको ब्याजको कुराहरू होइन, कति उद्योगहरू सबै भएको छ जस्तै पर्यटन सेक्टरको सेवा उद्योगहरू उनीहरूले त कसरी तिर्ने भन्ने कुरामा छ भने त्यो एउटा ठुलो समस्याको रूपमा आएको छ। त्यसमा चाहिँ सरकारले सोचेर सरकारको पनि क्यापासिटी हेरेर हाम्रो सरकार र अर्को देशको सरकारसँग कम्पेयर गर्न पनि सकिँदैन। उहाँहरूले चाहिँ रिफाइनेन्सिङका कुराहरू जुन दिएको रेकमेन्डेसनहरू नेपाल वाणिज्य महासङ्घले दिएको छ, सिएनआईले चेम्बरले दिएको छ, त्यो रेकमेन्डेसनमा चाहिँ बसेर चाहिँ हामीले एउटा उसमा चाहिँ पुग्नै पर्ने अवस्था छ। किनभने रिफाइनेन्सिङ गरेर तलब दिने कुरादेखि लिएर ब्याज दिने कुरामा चाहिँ कुन सेक्टरलाई कुन उद्योगलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सरकारले सोच्नुपर्ने आवश्यकता छ। किनभने अब समय आएको छ भने अर्को स्यालेरीको लागि हाम्रो जुन रोजगारदाता परिषदको चाहिँ हिजोदेखि बसेर कार्य पनि गरेको छ र यो हप्तामै उहाँहरूले चाहिँ नेपाल सरकारसँग र इभन सरोकारवाला ट्रेड युनियनसँग पनि बसेर चाहिँ उहाँहरूले छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा पनि छलफल गर्नुहुन्छ। र खासै चाहिँ सरकारबाट चाहिँ निजी क्षेत्रले सहयोग गरिरहेको छ, गरिरहने नै छ। तर निजी क्षेत्रको लागि चाहिँ सेक्टरल प्याकेजेसहरू चाहिँ सरकारबाट त्यति आएको छैन र उहाँहरूसँग छलफल गरिरहेको अवस्था छ। अब हामी लिएर आउँछौँ भन्ने कुरा गर्नुभएको छ र हामीलाई विश्वास चाहिँ लिएर आउनुहुन्छ, किनभने अब पनि कुनै पनि प्याकेज निजी क्षेत्रलाई आएन भने चाहिँ निजी क्षेत्रको अवस्था चाहिँ यस्तो दयनीय हुन्छ, उनीहरू अगाडि बढ्नै नसक्ने हुन्छ। सतीश मर्ज्यू म भन्दैछु। हुन त हाम्रो भवानी राणाजीले सबै कुराहरू बताइदिनु भएको छ, तर यसमा एक दुईवटा कुराहरू थप्न चाहेको म। यो एउटा के भने अलिकति हामीले खुलेर पनि कहिले कुराहरू गर्नुपर्छ मेरो हिसाबले। एउटा माइन्डसेटको कुरा हुँदो रहेछ के। माइन्डसेट भनेको यो चाहिँ सङ्क्रमित काल हो, महामारी भएको छ, यसमा चाहिँ कसैले निम्त्याएको कुरा होइन। यो चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर सबैले आफ्नो तरिकाबाट आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ सहयोगहरू गर्नुपर्छ। एउटा सैद्धान्तिक कुरा हो मैले कुरा गरेँ। अब यही सिलसिलामा अघि म तपाईँले एउटा कुरा भने, जस्तो हामीले अस्ति ऊर्जा मन्त्रीजीलाई पनि भेटेर हामीले ऊर्जा मन्त्रीजीलाई दुईवटा कुरा भन्नुभयो कि एउटा कुरा त के छ भने यसले चाहिँ फिक्स्ड चार्जेसहरू जुन इलेक्ट्रिसिटीको लिइरहेछ त्यसले चाहिँ यसले बन्द भएको बेलामा लिनु नहुने हो। एउटा चाहिँ सैद्धान्तिक कुरा गरे नि, त्यसमा त हामीले केही मागे होइन, केही उनीहरूसँग केही हामीले केही गरे होइन। अर्को कुरा के भनिरहेछ भने यो बेलामा चाहिँ हाम्रो नेपालमा आफ्नै बिजुलीहरूले पैदा गर्दाखेरि पनि हामीले आफ्नो आपूर्तिहरू चाहिँ बढेको छ होइन, हाम्रो चाहिँ प्रोडक्सन बढी भएको छ र कन्जम्सन अहिले एकदमै कम छ। त्यो बेलामा एटलिस्ट हामीले चाहिँ एक सालको लागि हुन्छ वा 12 महिनाको या 15 महिनाको लागि
10% 15% डिस्काउन्टमा चाहिँ हामीले बिजुली उपलब्ध गराउँ। त्यसले गर्दाखेरि राज्यले पनि केही न केही सहयोग गरेको छ र त्यो सहयोगको फाइदा त हाम्रो नेपाली जनतालाई नै हुने हो नि। आपूर्ति हाम्रो चाहिँ सेल्स भ्याल्यु भोल्युममा चाहिँ त्यसलाई चाहिँ रिफ्लेक्ट भइहाल्छ।